यसको पृष्ठभूमि यहाँ लाइक जानकारी होला कुनै पनि कंट्री लाइक मा चाहिँ एउटा आर्म कन्फ्लिक्ट अथवा कुनै पनि जस्तो अहिले हाम्रो प्राकृतिक प्रकोप परेको छ त्यो आधारमा नेपालले चाहिँ पाएको व्यवस्था हो यो र यसको के त भन्दाखेरि अहिलेको रिक्वायरमेन्ट दुईटा रिक्वायरमेन्ट नेपालीहरूलाई जुन 24th अमेरिकामा भएका नेपालीहरू रिगार्डलेस अफ उहाँहरूको स्ट्याटस रिगार्डलेस अफ उहाँहरूको क्लास रिगार्डलेस अफ कुनै पनि कारण भन्दा जुन 24th अमेरिकामा हुनु पर्यो आइदर उहाँहरू यु नो एन्ट्री विदाउट इन्सपेक्सन गर्नुभएको छ टुरिस्ट भिजामा हुनुहुन्छ स्टुडेन्ट भिजामा हुनुहुन्छ अथवा कुनै पनि नन इमिग्रेन्ट भिजामा हुनुहुन्छ भने उहाँहरूले अप्लाई गर्न पाउनुहुन्छ टिपिएसको लागि अब टिपिएस अप्लाई गरेर फाइदा के हो र बेफाइदा के हो भन्ने कुराहरूमा चाहिँ कोही पनि व्यक्ति ग्रिन कार्ड होल्डर हुनुहुन्छ भने त टिपिएस अप्लाई गर्नै परेन सिटिजन हुनुहुन्छ भने गर्नै परेन अरू व्यक्तिहरूको लागि एज नामले नै भन्छ टेम्पोररी प्रोटेक्टेड स्ट्याटस टिपिएसबाट कुनै पनि पर्मानेन्ट स्ट्याटस पाइँदैन यसले टेम्पोररी स्ट्याटस दिन्छ यसले के दिन्छ त भन्दाखेरि ड्युरिङ द टाइम जब टिपिएस छ त्यो बेलालाई चाहिँ आफ्नो अमेरिकामा भएको प्रेजेन्सलाई चाहिँ यसलाई चाहिँ कस्तो हुन्छ भन्दा अनलफुल प्रेजेन्स बनाउँदैन ड्युरिङ द्याट टाइम अहिलेको जुन व्यवस्था छ त्यसले के गर्छ भन्दा यो December 21st अप्लाई गर्यो भने 2016 डिसेम्बरसम्म त्यो व्यक्तिहरूले चाहिँ टिपिएसमा बस्न पाउनुहुन्छ उहाँहरूको स्ट्याटस प्रोटेक्टेड हुन्छ र एउटा एकदमै इम्पोर्टेन्ट कुरा बुझ्नको लागि के छ भन्दा अल्दो हामीले अरू देशको अहिले हामीले हेरिरहेछौँ जस्तो एल्साभाडोर हेटीको हेर्दाखेरि 2000 भएको टिपिएसको व्यवस्थाहरू पनि रिन्यू हुँदै गइरहेछ हाम्रो पनि अनुमान छ 99% यो फेरि रिन्यू हुन्छ होइन अर्को सेभरल इयर्स रिन्यू हुन्छ तर रिन्यू भएकै कारण भए तापनि पहिलोचोटि जो ग्रुपले रेजिस्टर गर्नुहुन्छ नेक्स्ट टाइम पनि उहाँहरूले मात्रै बेनिफिट लिन पाउनुहुन्छ नेक्स्ट टाइम उहाँहरूले चाहिँ रेजिस्टर जस्तो मैले अहिले गरेको छैन पछि गर्छु भनेर इभन उहाँहरू जुन यदि 2015 जुन 24th अगाडि नै आउनु भएको छ भने पनि दे विल नट बी एबल टु गेट दिस प्रिभिलेज पछि त्यही भएर अहिले रेजिस्टर गर्न एकदमै आवश्यकता छ र धेरैजनालाई चाहिँ एउटा मैले सोच मलाई आउनु लाइक किन कन्सल्टेसनको लागि अथवा क्वेरी मैले के देख्छु भन्दाखेरि असाइलम गरिरहेको व्यक्तिहरू होइन हाम्रो अब यही रुमबाट त कति मेसेज बाहिर जान्छ थाहा छैन तर एटलिस्ट एकजनाले मात्रै जानकारी पाउनुभयो भने पनि असाइलम गरेको अथवा जो व्यक्ति चाहिँ बाहिर लाइफमा आउनु भएको छैन जो व्यक्ति चाहिँ उहाँहरू झन् तर्सिनु भएको छ यदि मैले टिपिएस अप्लाई गरेँ भने मेरो स्थितिले चाहिँ जस्तो भन्दा यदि मेरो वेयरबाउट्स थाहा हुने हो कि मलाई नोटिस टु अपियर आउने हो कि जन्म पक्राउन पर्ने हो कि भन्ने त्यो डर हुन्छ त्यो डरलाई चाहिँ हटाएर किन भन्दाखेरि उहाँहरू यो एकदमै इलिगल भयो किन्दाखेरि पनि कस्तो भन्दाखेरि वर्क पर्मिट अप्लाई गर्नको लागि चाहिँ हामीले रेकमेन्ड गरिरहेको छैनौँ पहिला आइम सरी वर्क पर्मिट होइन कि ट्राभल डकुमेन्ट पहिल्यैचोटि अप्लाई गर्न हामीले रेकमेन्ड गरिरहेको छैनौँ जस्ट बिकज यु वान बी स्योर कि पहिला टिपिएस पाइयोस् टिपिएस पाएर यु नट वान वेस्ट यर मनी त्यो ट्राभल डकुमेन्टको लागि पनि पैसै पहिला खर्च गर्नु पर्दैन टिपिएसले आफूलाई सिक्योर गर्नुहोस् जब टिपिएस हुन्छ त्यसपछि यु क्यान गो हेड एन्ड अप्लाई फर ट्राभल डकुमेन्ट एज वेल र असाइलममा जो व्यक्ति हुनुहुन्छ उहाँहरूलाई चाहिँ फर्स्ट टाइम असाइलमबाट वर्क पर्मिट फाइल गर्दाखेरि फ्री पाइन्छ होइन भने मतलब फी वेभ हुन्छ भनेपछि तपाईँहरूले टिपिएस फर्म भरेर सेन्ड गर्ने तर वर्क पर्मिटलाई अप्लाई नगर्ने भनेपछि यु विल बी एबल टु सेभ सम मनी एज देयर एज वेल र एउटा कस्तो भने जो व्यक्तिहरू चाहिँ विथहोल्डिङ अफ रिमुभलको स्ट्याटस हुन्छ त्यो चाहिँ कस्तो भने जसले असाइलम पाउनु भएको छैन तर तिमीहरू अमेरिकामा बस जति समय बस्छ काम गर तर अमेरिकाभन्दा बाहिर जान पाउँदैन है भन्ने व्यक्तिहरू एउटा क्लास हुन्छ उहाँहरूले पनि टिपिएस अप्लाई गर्दाखेरि फाइदा बेफाइदा भन्दा उहाँहरूलाई चाहिँ धेरै चेन्ज किन हुँदैन भन्दाखेरि जुन स्ट्याटस उहाँको पहिला थियो त्यही स्ट्याटस रिमेन हुन्छ होइन तर कतिजना चाहिँ अहिले के भनिरहनु भएको छ भने म चाहिँ रेस्ट लिन्छु म ट्राभल डकुमेन्ट लिएर जान्छु फर्केर आएपछि मेबी म फेरि असाइलम फाइल गर्छु त्यो ग्राउन्ड पनि भनिरहनु भएको छ त्यो कन्सिक्वेन्सेसहरू चाहिँ आफूले बुझ्नुहोस् सो मेरो रेकमेन्डेसन चाहिँ के भने जेनरली भन्दाखेरि ट्राभल गर्नु अगाडि सोच्नुहोस् ट्राभल डकुमेन्ट अप्लाई गरिहाल्न आत्तिनु पर्दैन यु हेभ टाइम थिङ्क अबाउट इट राम्ररी आफ्नो स्पेसिफिक केस हेर्नुहोस् तर टिपिएसको लागि चाहिँ डेफिनेटली अप्लाई गर्नुहोस् भन्ने एउटा कुरा भयो अनि यो चाहिँ हाम्रो कम्युनिटीमा चाहिँ अझ धेरै मान्छेलाई इन्फर्मेसन गराउनु पर्नेछ
यसमा केही छलफल र केही विषय छ भने डेफिनेटली आफ्टर द प्रोग्राम मसँग भेट्न सोध्न सक्नुहुन्छ र अघिको सञ्जीवजीले जुन उठाउनु भएको कुरा थियो म चाहिँ यो जुन हाम्रो ग्यास स्टेसनमा भएको भायोलेन्सको कुरा छ त्यसमा चाहिँ एउटा म के पनि भन्न चाहन्छु भने जुन यदि ब्यानरहरू बनाउँदै हुनुहुन्छ इन्फर्मेसन दिँदै हुनुहुन्छ भने एउटा कम्पोनेन्ट चाहिँ डेफिनेटली यु भिजाको बारेमा पनि राखिदिनु होला यु भिजा भनेको चाहिँ एउटा कस्तो भिजा हो भने कुनै पनि व्यक्ति यदि अमेरिकामा छ र कुनै पनि व्यक्ति कुनै पनि क्राइमको भिक्टिम यदि भएको छ भने त्यो क्राइमको भिक्टिमको बेसिसमा अब मान्छेको ज्यान गुमेको त हामीले ल्याउन मिल्दैन होइन किन त्यो त त्यो कुराहरू ल्याउन मिल्दैन तर यदि कुनै पनि व्यक्तिलाई यदि कुनै पनि रिस्क भनौँ न बन्दुकले उसलाई हानेको छ भने यदि द्याट पर्टिकुलर पर्सन रिगार्डलेस अफ हिज अर हर स्ट्याटस गोज अहेड अनि त्यो क्राइम सल्भ गर्नको लागि इनिसिएटिभ लिन्छ पुलिसलाई 911 फोन गर्छ विटनेस बस्छ भने त्यही आधारमा उहाँहरूले चाहिँ आफ्नो ग्रिन कार्ड बनाउन सक्नुहुन्छ त्यो प्रोसेसलाई चाहिँ यु भिजा भन्छ यु डोन्ट ह्याभ टु बी स्केयर किनभने ग्यास स्टेसनमा काम गर्ने व्यक्तिहरू जस्तो भन्छ नि लाइक किन अनडकुमेन्टेड भने पनि दे आर ह्युमन बिइङ एज वेल सो वी ह्याभ टु हामीले चाहिँ त्यति एप्रिसिएट चाहिँ गर्नुपर्ने हुन्छ कि यो देशको एउटा एकदमै राम्रो कुरा के हो भन्दाखेरि रिगार्डलेस अफ यर इमिग्रेसन स्ट्याटस यु सुड नट बी अ भिक्टिम अफ क्राइम त्यही बेसिसमा डोमेस्टिक भायोलेन्स होस् अथवा ग्यास स्टेसनको जुन गन भायोलेन्स होस् they can go ahead and they can request you to apne basis ma chai aphale document banauna sakinchha यति भन्दै मेरो प्रेजेन्टेसनमा उहाँले बिगर धेरै इन्फर्मेसन दिनुभयो र यो भिसाको कुरा पनि जानकारी दिनुभयो पक्कै पनि हामी यो केस बिल्डअपको क्रममा त्यतापट्टि पनि ध्यान दिनेछौँ र अब म मन्तव्यकै क्रममा चाहिँ जान चाहन्छु म चाहिँ हाम्रो लर्ड डोनर्स अफ अमेरिकाका अध्यक्ष श्री लीला कार्कीज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु अनुरोध गर्छु छोटकरीमा म के मात्रै भनौँ भने उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू महामहिम राजीज्यू यहाँहरू सबैलाई अन बिहाफ अफ ब्लड डोनर्स अफ अमेरिका म विशेषतः एनआरएनको यस कार्यक्रम एकदमै सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु अब यहाँलाई एउटा अलिक अप्ठ्यारो जस्तो पनि लाग्यो होला ब्लड डोनर्स अफ अमेरिका भन्ने धेरै साथीहरूलाई थाहा नहुन पनि सक्छ अन्यथा नलिनु होला म यसको बारेमा एउटा दुईवटा छोटकरीमा कुराहरू चाहिँ निवेदन गर्न चाहन्छु ब्लड डोनर्स अफ अमेरिका त्यति ठुलो संस्था त छैन तैपनि हामीहरू 50 राज्यमा हाम्रो वर्किङ नेटवर्क छ 50 राज्यमा हाम्रो कुनै न कुनै हप्ता कुनै न कुनै महिना कम्तीमा पनि एउटा अथवा दुईवटा ब्लड डोनर्सको कार्यक्रमहरू भइरहेको हुन्छ हामीहरू चाहिँ नभए 10,000 रक्तदाता नेपाली रक्तदाताहरू हुनुहुन्छ र यो ब्लड डोनर्स अफ अमेरिका भनेको चाहिँ नेपालीहरूको इनिसिएटिभमा अगाडि बढ्दै रहेको संस्था हो तर यसमा चाहिँ everybody can join door is open to all nationals ani tes pachadi arko euta kuro ke chha bhane hamro euta yesto dui ta abhiyan chha blood donor of america ko euta abhiyan bhaneko rakta dan jivan dan ek dan tin punarjivan yaha haru sabai samajsevi mitra haru samajsevi leaders haru lai ma aaja ke nivedan pani garau bhane bholi hamro 1 baje dekhi 5 baje samma tmcc सायद टिएमसिसीको प्रेसिडेन्ट नै हुनुहुन्छ र ब्लड डोनर्स अफ अमेरिकाले रक्तदान जीवनदानको कार्यक्रम आयोजना गरेको छ यहाँहरूको भित्रै दिलदेखि समाजसेवा गर्ने भावनालाई प्रस्फुटन गरेर सबैजनाले रक्तदान गरेर नयाँ पहिचान गराउनुहुन्छ भन्ने मैले आशा लिएको छु र म त्यसको लागि हार्दिक अनुरोध गर्दछु त्यस पछाडि अर्को अभियान भनेको हाम्रो के हो भनेदेखि यो रक्तदान भनेको न कुनै यसको जातको धर्म छ न यसमा चाहिँ कुनै के छ भने महिला छ न पुरुष छ न गोरे गोरा जाति छ न कालो जाति छ सबैको एउटै जाति हो त्यो भनेको मानिस मान्छे जाति छ र यो मान्छे जातिमा यहाँहरू सबैलाई अट्ने ठाउँ छ हामीहरूले यो के भन्छौँ भनेदेखि त्यो अदालतमा गएर मुद्दा पनि नहालौँ हाल्ने प्रयास पनि नगरौँ एउटाले अर्कोलाई खालि कमेन्ट गरेर खुट्टा तान्ने काम पनि नगरौँ सबैजना अटाउन सक्ने थलौँ ब्लड डोनर सब अमेरिकामा यहाँहरू सबैलाई आफ्नो राज्यबाट यस्तो समाजसेवाको पुण्य कार्यमा कार्यमा चाहिँ सहभागी भएर सहयोग गरिदिनु म अनुरोध गर्दछु एउटै मानिस एउटै जात र त्यो सबैलाई चाहिने रगत त्यो सबैको भनौँ न बाहुनको रगतले चाहिँ छेत्री बाँच्दैन अथवा छेत्रीको रगत चाहिँ गुरुङलाई काम लाग्दैन भन्ने होइन इट इज इक्वल टु एभ्री वान प्लिज डु पार्टिसिपेट त्यसपछि एउटा कुरो म यहाँलाई के पनि निवेदन गरौँ भने एनआरएनको साथीहरूले चाहिँ आफ्नो मन्तव्य राखिदिउँ भन्ने एउटा इन्टिग्रेसनको कुरो छ त्यो
त्यो भन्नुभन्दा अगाडि म के भन्नु भने अघि हाम्रो अन्तर्राष्ट्रिय साहित्य समाजको प्रेसिडेन्टले भन्दै गर्दाखेरि मलाई एउटा के याद आयो भने ब्लड डोनरसम्म अमेरिकाले चाहिँ हाम्रो पोटेन्सियल डोनर्सहरूलाई एडुकेट गर्नको लागि अवेरनेस क्रिएट गर्नको लागि विभिन्न कार्यक्रमहरू गर्छ. त्यसमध्ये एउटा रक्तदान जीवनदानको कविता प्रतियोगिताको कार्यक्रमहरू हामीले लास्ट गत वर्षदेखि सुरुवात गरेका हौँ. र यो वर्ष हामीले यो कन्भेन्सनमा आफ्नो पनि रक्तदान जीवनदानको कार्यक्रम गर्नको लागि कार्यक्रम पेस गरेको हो. तर त्यो हाम्रो कार्यक्रम चाहिँ आयोजक समितिले गर्न मिल्दैन भनेर बन्देज गरेको. मलाई किन बन्देज लगाइयो भनेदेखि अन्तर्राष्ट्रिय साहित्य समाजले त्यसको विरोध गरेको छ. त्यसले गर्दाखेरि यो कार्यक्रम यो कन्भेन्सनमा राख्न पाइँदैन भनेर विरोध गरेको हुनाले अन्तर्राष्ट्रिय साहित्य समाजको प्रेसिडेन्टबाट म यसको मेरो व्यक्तिगतको लागि होइन, मैले व्यक्तिगत रूपमा कुरा गरिसकेँ, तर हाम्रो ब्लड डोनर समूहको 50 राज्यको कोअर्डिनेटरहरू हुनुहुन्छ, 10,000 रक्तदाता साथीहरू हुन्छ, उहाँ सबैलाई चोट पुगेको छ. र यदि आइएनएलएस मार्फत त्यस्तो काम भएको हो भनेदेखि त्यस्तो काम नहोस् आउने दिनहरूमा उहाँहरूले यस्तो साहित्यको कार्यक्रममा सहयोग गर्नुपर्छ भन्ने मेरो एकदमै आग्रह छ. अनि म सरकारीमा अब मलाई दिएको असाइन थियो, अनि त्यसको सँगसँगै एउटा के छ भने मैले कम्प्लिमेन्ट पनि दिइहाल्नुपर्छ. अनि मैले त्यही प्रसङ्गमा चाहिँ हाम्रो अन्तर्राष्ट्रिय साहित्य भोलिको कार्यक्रम हुँदैछ सम्मेलन साहित्य मिडियाको कारण के भनेर मुद्दा परेको छ. हामीलाई सबूत प्रमाणहरू आएको छ. घर झगडा भइसकेपछि मात्रै मिलाउनु पर्ने रहेछ भन्ने चेतना अग्रज मित्र पनि यहाँहरू सुनिरहनु भएको छ. तपाईँहरूलाई यो चेतना हुन्छ. हाम्रो अञ्जन श्रेष्ठ, पुरानो साथीहरू, मुकेशजीहरू हुनुहुन्छ. यो मुद्दा मामिलाको क्रम यहाँ मात्रै होइन, यहाँ सबतिर परेको साहसी कुराकानी गर्दाखेरि सञ्चारकर्मी मित्रहरूले भन्नुहुन्छ तपाईँको अमेरिकाको लोकतान्त्रिक जत्था त 5 भएर झऱ्यो, कता कता जानुहुन्छ निमित्यान्न. तपाईँहरूले नेतृत्व गर्दा कति गर्व हुन्थ्यो मलाई. एकताका म सम्झना गर्छु, जतिवटा लोकतान्त्रिक आन्दोलन कमसेकम मुलुकमा एकदलित आनाशाही होइन कि लोकतन्त्र हुनुपर्छ भन्ने आन्दोलनका अध्यक्ष आदरणीय श्याम दाई हुनुहुन्छ, उहाँको लागि ताली बजाइदिनु होला प्लिज. त्यस्तो दिनहरूबाट सुरु भएको आन्दोलनमा रतन दा, मुकेश मेरो साथी, अञ्चल थुप्रै नामहरू छ. कहिलेकाहीँ लास्ट इयर सम्प्रेषणको 7 श्रृङ्खला एलएमा गरेपछि मैले त्यहाँनिर अम्बिका दाईलाई बोलाएँ, तलबाट कुदेर आइदिनु भयो. मुस्किलले 12 समय थियो. एउटा कुरा स्पष्ट के भन्छ, कसैलाई आदर गर्न बिर्सिएको होइन, तर यथार्थतालाई प्रहार नगरिकन एनआरएन भन्ने चिजलाई सानोतिनो औषधि मूल्यले हुँदै हुँदैन. यो तपाईँहरू सिस्नो पानीले पनि नपुगेको मुद्दा किन आयो त निरन्तर रूपमा. न्यायिक समिति मार्फत समाधान हुनुपर्छ भनेर एडभोकेसी गरेर त्यसको सञ्चारकर्मी देश भन्न नआउने हो. म मारुमा मात्र ती सबै साथीहरूलाई हामीले इन्टिग्रेसन गर्न सक्छौँ. होइन भनेदेखि मैले देखेको छु कि हामी त्यहाँ जान चाहेर पनि उनीहरूले त्यहाँ लामोसम्मदेखि काम गर्दै आइराखेको हुनाले उनीहरूलाई कस्तो किसिमको महसुस भएको छ भन्दा एनआरएन आएपछि हामी कतै कमजोर त हुँदैनौँ भन्ने किसिमको पनि सोच छ. र अर्को यसो भनिरहँदाखेरि अब हामी अमेरिकामा 10,000 बढी चाहिँ मेम्बर भएर हामी चाहिँ एकदम गर्व साथ थ्याङ्क यू सो मच, थ्याङ्क यू. अनि सबैभन्दा पहिला त यो सभाका सभापतिज्यू, हाम्रा महामहिम राजदूतज्यू, अध्यक्ष केशवज्यू र धेरै अग्रजहरू यहाँ एनआरएनका धेरै अग्रजहरू म देखिरहेको छु, जहाँबाट हामीलाई धेरै सिकाउनु भएको छ र धेरै नयाँ नयाँ एनआरएनहरू पनि देखिरहेको छु. तपाईँहरू जस्तो ग्रासरुट लेभलबाट पनि माथि आउनुभएको छ त्यो देखेर खुसी लागिरहेको छ. यसो सम्झिँदाखेरि 2005 हो, एटलान्टामा एनमाको उसमा म आएको थिएँ फर्स्ट टाइम, आई थिङ्क एनआरएन 2005 पनि थियो र त्यो अलि राम्रो भयो. र यही हो म अहिले, किनभने म अहिले प्रिपेयर छैन, मलाई यो सेसनको बारेमा खासै थाहा थिएन, त्यही भएर म चाहिँ ऱ्यान्डम कुराहरू मात्रै भन्छु, आफ्नो अनुभव मात्रै सेयर गर्छु. बट आई विस आई कुड हेभ बी मोर इन्फर्मेटिभ होइन त्यो युजमा. त्यही पनि हो यो जुन प्रेजेन्स छ यसबाट एनआरएन प्रति अमेरिकामा जुन उत्सुकता छ त्यो एकदमै देखि झल्किन्छ, त्यो स्पष्ट छ. र एनआरएन हामी 2003 लागेका मान्छे हौ, हामी कसरी यहाँसम्म पुगेका छौँ त्यो म कुनै दिन, हाम्रा धेरै पत्रकार मित्रहरू पनि हुनुहुन्छ, म कथामा वर्णन गरेर बताइदिन्छु के स्टेप्सहरू आयो हाम्रो न्याकबाट, एनएससिसीबाट एनआरएन अमेरिका पुग्दा पुग्दै के स्टेप्सहरू, के अप्स ब्याटल्सहरू हामीले भोग्नु पर्यो, तर आज यहाँ आएर खुसी लागिरहेछ.
र जहाँसम्म एक दुईवटा कुरा तपाईँले भन्नु त्यो एड्रेस गरिहालौँ होइन, यो ग्लोबल भ्यू भएको हिसाबले म भनिहाल्छु एउटा, यो जुन अहिलेको जुन करेन्ट प्रब्लम एनआरएनले चाहिँ एचिभमेन्ट गरेको हो र त्यो पनि मान्नुपर्छ। अर्को कुरा एनआरएनमा यो दसदारमा इलेक्सनमा जो त्यो जुन इलेक्सन गराउन गाह्रो थियो त्यो इलेक्सन हाम्रो शिवराम शिवजीले गर्नुभयो, उहाँलाई पनि के भने त्यो इलेक्सनमा एकताल गरेर उहाँले हार्नुभयो, त्यसलाई अनेक वटा त्यो उहाँले झडासडा भएको थियो। तर म के भन्छु भने हारे पनि जित्ने उहाँले इलेक्सन गर्नुभयो, त्यो एउटा डेमोक्रेटिक प्रोसेसमा इलेक्सन गर्छु भन्ने एउटा र शिवराजीलाई शिवजीलाई शिवराजीलाई थाहा छ, उहाँले मलाई पहिला श्यामजी तपाईँ एडभाइजर भन्नु भन्नुभयो, मैले भने तपाईँले मलाई चिन्नु भएको छ, म त साह्रै रूपको मान्छे छु, साह्रै ठेट मान्छे छु, दिज आर द कन्डिसन अनि म तपाईँ एडभाइजर हुन्छु भनेर उहाँलाई मैले भनेको थिएँ। इलेक्सन गर्नै पर्छ, पहिला न्यू हेम्पसन इलेक्सन मान्दै थियो मैले, त्यो हुँदैन जमिनामा गर्नै पर्छ भने मैले तिनवटा कन्डिसन राखेको थिएँ, उहाँले मान्नुभयो। त्यो कुरा बाहिर आएको छैन, त्यो त्यस्तो कुराहरू हामीले चाहिँ उहाँलाई चाहिँ के भने कम्प्लिमेन्ट दिनुपर्छ। र त हामीले चाहिँ जब राम्रो काम हुन्छ नि, राम्रो काम पहिला उहाँको बेस्ट इन्ट्रेस्टमा थिएन होला, तर केही नै तपाईँहरूसँग झुप्रो तयार छु, पावर फ्लायर चाहिँ तपाईँहरू गर्न सक्नुहुन्छ भने या यही मञ्चमा ल्याएर च्यालेन्ज गर्न चाहन्छु, आउनुहोस् तपाईँहरू हामी सबै मिलेर काम गरौँ, हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एक बनाएर लान चाहन्छौँ। र एउटा कुरो के छ भने साथीहरूले भन्नुभयो नेपालका विभिन्न मान्छेहरूका विभिन्न किसिमका अर्गनाइजेसनहरू छन्, वास्तवमा सयौँ हजारौँ अर्गनाइजेसन हुनु आफ्नो नराम्रो कुरा होइन, तपाईँ हाम्रो सबै हामी यहाँ यो रुममा भएका 100-200 मान्छेहरूको सम्पूर्ण आफ्नो आफ्नो घर छ, तर परेका दिन हामी यसरी जम्मा हुन सक्छौँ, चौतारीमा जम्मा हुन सक्छौँ। एनआरएन भनेको एउटा चौतारी हो, धेरै अर्गनाइजेसन हुँदै गर्दा पनि कुराहरूमा हामी कुनै पनि एउटा व्यक्तिगत आफ्ना युगहरूलाई पछाडि सारेर हाते मालो गरौँ, हामीले केही गर्न सक्नेछौँ। र वास्तवमा अघि लिडरसिपको कुराहरू आए, डाक्टर कार्कीले भन्नुभयो हामीले दुई किसिमको प्र्याक्टिस गरिरहेका छौँ, हामी अमेरिकन लाइफमा छौँ, म हस्पिटल मेडिसिन सोसाइटी अफ न्यू मेक्सिको प्रेसिडेन्ट छु, त्यस्तै अरू धेरै अर्गनाइजेसनहरूमा म चेयर गर्छु हस्पिटलका, र हामीले डे टु डे लाइफमा गर्ने एउटा चाहिँ मोडमा जर्जले गरेकै जस्तो एकदमै टाइम मिलाएर समय समय सेकेन्ड सेकेन्ड हिसाब गरेर हामीले काम गर्छौँ। र मलाई अत्यन्त कहिलेकाहीँ दुःख पनि लाग्छ हामीले त्यो किसिमको कल्चर हाम्रो सोसाइटीमा बनाउन सकेका छैनौँ, त्यसैका कारणले यदि मैले केही कन्ट्रिब्युट गर्न सक्छु कि भन्ने हिसाबले मैले आएको हुँ, र अन्तिम दिनसम्म विल ट्राई आवर बेस्ट टु फिक्स द्याट, यहाँ मैले वचन दिन चाहन्छु। र धेरै कुराहरू छन् म अहिले केही बोल्न चाहन्न, आउनुहोस् आगामी दिनहरूमा हाम्रो चाहिँ नि एनआरएन एनसिसीको स्पेसल जनरल ड्युटी छ, यी यस्तै कुराहरू मिलाउनका लागि सबै सम्पूर्ण साथीहरू दाजुभाइ दिदीबहिनीहरू एनआरएनको चाहिँ त्यो स्पेसल मिटिङलाई सफल गर्नका लागि न्युयोर्क आउनुहुनेछ, र हामीले आउने बायोलजमा वर्षौँ वर्षसम्म चेन्ज गर्न नपर्ने गरी एउटा चाहिँ सुधार गर्न सक्नेछौँ, र नेपालका लागि कस्तो रिजोल्युसन गर्ने र हामीले के गर्न सक्छौँ भन्ने कुरामा एउटा चाहिँ निर्क्योरमा पुग्न सकिन्छ। यहाँहरूले आज अत्यन्त व्यस्त समयमा आफ्नो समय महत्त्वपूर्ण समय दिनुभयो, यहाँ सम्पूर्णलाई धन्यवाद दिँदै यहाँ महत्त्वपूर्ण हाम्रा अग्रज दाजुहरूलाई मैले चाहिँ यो कार्यक्रममा इन्भल्भ गराउन सकिनँ, उहाँहरूको कुराहरू सुन्ने अवसरबाट हामी वञ्चित भयौँ समयको कारणले, र उहाँहरूप्रति फेरि क्षमा माग्दै यो कार्यक्रममा आउनुभएका सम्पूर्ण दाजुहरूले धन्यवाद दिँदै मेरो दुई शब्द यहाँ अन्त गर्छु। अब हाम्रो प्रमुख अतिथि महामहिम राजदूत डाक्टर अर्जुन कुमार कार्कीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। हाम्रो सिएका चाहिँ जोइन्ट कन्भेन्सनका या चाहिँ जसले हामीलाई यो हल प्रोभाइड गरिदिनुभयो उहाँहरूलाई हार्दिक धन्यवाद गर्न चाहन्छु। र काम गर्दै जाँदाखेरिको कमी कमजोरी र परिस्थिति जन्य सवालहरूलाई चाहिँ यहाँले हृदयङ्गम गरी मलाई पनि केही भएका त्रुटिलाई पक्कै पनि माफी गर्नुहुन्छ। देयर इज अलवेज रुम फर इम्प्रुभमेन्ट, आई विल इम्प्रुभ इन फ्युचर। र यसमा सबै स्टेक होल्डर चाहिँ सबै हौ, त्यही कुरा चाहिँ म भन्दै म डाक्टर अर्जुन कुमार खाजीलाई आफ्नो मन्त्रालय दिन आदरणीय अध्यक्षज्यू, नारायणका अध्यक्ष रामकेश पौडेल, आदरणीय विद्वान विशिष्ट व्यक्तिहरू, मैले समाजका विभिन्न क्षेत्रमा उत्कृष्टता हासिल गर्नुभएका व्यक्तिहरूको यहाँ उपस्थिति देखेको छु, र मलाई धेरै कुराहरू यहाँ भन्नु छ, तर मलाई के पनि थाहा छ भनेदेखि मसँग समय पनि छैन, यो कुरा पनि थाहा छ, मैले अर्को मिटिङमा योभन्दा 45 मिनट अगाडि भइसक्नुपर्ने थियो, त्यहाँ के भइसक्नु होला भन्ने कुराले म अलिक आतङ्कित भएको पनि अवस्था छ। तर म
यहाँहरूले दुई शब्द राख्ने भन्नुभएको कारणले गर्दाखेरि केही कुरा म राख्न चाहन्छु. मैले एनआरएनको धेरैवटा मिटिङहरू एटेन्ड गरिसकेँ. एनआरएनको यो कार्य समितिको कार्यकाल र मेरो कार्यकाल बेलातिर सुरु भएको हो. तर म के भन्छु भने आजको विषयमा जाँदाखेरि इन्टिग्रेसनको कुरा गर्नुभएको छ र मैले त्यो बुझेको छैन. इन्टिग्रेसन भनेको नेपाली नेपाली बिचको इन्टिग्रेसन हो कि नेपाली र अमेरिकन बिचको इन्टिग्रेसन हो कि अहिले एनआरएन भइरहेको विवाद गर्ने र विवादमा परेका व्यक्तिहरू बिचको इन्टिग्रेसन हो कि. र मलाई म आफ्नो सोचाइहरू यहाँनिर म राख्न चाहन्छु. हामीले सबभन्दा पहिला त्यो इन्टिग्रेसनभन्दा पनि पहिला अलिकति यो हाम्रो कार्यक्रमहरू सञ्चालन गर्दा एनआरएनमा यति धेरै विशिष्टता हासिल गर्नुभएको, यति धेरै अनुभवहरू भएको र अमेरिकी जनजीवनका पनि विभिन्न अङ्गमा काम गरेर अनुभव हासिल गर्नुभएको व्यक्तिहरू कुरितमा मेरो सधैँ गुनासो चाहिँ के छ भने हाम्रो कार्यक्रम चाहिँ हामीले टाइम र एउटा विधि पूर्वक गर्ने गर्दैन. तपाईँ हामी नै अमेरिकीहरूको अरू कार्यक्रममा जाँदाखेरि टाइममा पुग्छौँ, दिएको समय जति बोल्छौँ, भनेको विषयमा फोकस गर्छौँ तर अनि हामी चाहिँ नेपालीको कार्यक्रम भनेपछि चाहिँ आएपछि चाहिँ दुई घन्टा ढिलो आउँछौँ, तिन घन्टा ढिलो सुरु गर्छौँ, पाँच मिनट बोल्ने ठाउँमा चाहिँ एक घन्टा बोल्छौँ अनि अघि डाक्टर श्याम भाइले भन्नुभयो जस्तै चाहिँ पछि बोल्नेले बोल्न नपाउने अनि अरूतिर धेरैतिर चाहिँ ठुल्ठुलो इन्टरनेसनल मिटिङहरूमा एटेन्ड गर्दाखेरि नेपालीको र अरू विदेशी इन्टरनेसनल प्र्याक्टिस फरक छ. अरू ठाउँमा चाहिँ विशिष्ट व्यक्तिहरूले पहिला बोल्ने हुन्छ, हाम्रो नेपालमा चाहिँ विशिष्ट व्यक्ति सबैभन्दा अन्तिममा मान्छेहरू श्रोता पनि हिँडिसकेपछि त्यो पाँच सातजनाहरूले बोल्ने चलन छ होइन. त्यसो हुँदा पनि र अर्को चाहिँ आएको व्यक्ति हाम्रो के छ भने यसलाई मैले सेन्सेटाइज हामी हुनलाई मैले कलेक्टिभली आई एम अल्सो पार्ट अफ द्याट होइन. मैले के भन्न खोजेको भने हामीले अलिकति हामी नै नेपालमा उखान छ नि विदेशतिर जाँदाखेरि चाहिँ नि हामी सबै त्यहाँको डिसिप्लिनहरू फलो गर्छौँ अनि नेपालमा चाहिँ ओर्लेपछि चाहिँ हामी फोहोर पनि त्यसरी फाल्न थाल्छौँ, ड्राइभिङ पनि त्यसरी क्या. यहाँ मैले आएको अब तिन चार महिना बस्दा सबभन्दा धेरै हाम्रो साथीहरू चाहिँ आतङ्कित हुने चाहिँ यो चाहिँ ड्राइभिङ गर्दा होइन ट्राफिकको पुलिसहरू छ अनि हामी त्यहाँ जाँदा चाहिँ हामी त्यही हामी चाहिँ पुलिससँग त्यहाँ गएर आरोप गर्न थाल्छौँ. यो छ त्यसले मलाई भन्नु खोजेको चाहिँ हाम्रो आफ्नो चाहिँ हामीले मैले अघिल्लो मिटिङमा नि के भनेको थिएँ भनेदेखि अलिक बढी बोलेको नयाँ राजदूतले भन्ने जस्तो पनि कति साथीहरू लागेको मैले पाएँ फिडब्याकहरू. तर मैले चाहिँ मलाई भन्न मन लागेको छ यो तपाईँहरू नै हो, मेरो गार्जेन पनि तपाईँहरूले हो, काम गर्ने कन्स्टिट्युएन्सी पनि तपाईँहरू हो. त्यसो भए तपाईँहरूसँग मैले मनमा लागेको कुरा भन्यो भने तपाईँहरूले मलाई चाहिँ अलिकति सुझाव दिन पनि सक्नुहुन्छ. र के हुन्छ भनेदेखि हामीले चाहिँ नि हामी नेपाली चाहिँ अमेरिकामा बसेर पनि हिँड्नुको जस्तै होइन, क्यानाडामा गए पनि त्यहीँको जस्तो, बेलायतमा बसे पनि उहाँका कतिपय नराम्रा कुरा प्र्याक्टिस चाहिँ हामी नछोड्ने त्यो चाहिँ भएन. अब यहाँबाट हामीले इम्प्रुभ गऱ्यौँ भने उहाँ बस्नेले पनि अलिकति सिकेर इम्प्रुभ हुन्छ कि भन्ने मलाई लाग्छ. र त्योभन्दा पनि मलाई के लाग्छ थाहा नभएर कसैले गरेको छैन, अवलाएर वायर अफ दिस ल्याङ्ग्वेज होइन, हामीलाई थाहा छ. तर चाहिँ नि हाम्रो समुदायमा आउने बित्तिकै चाहिँ हामी उहीँको जस्तो गरिहाल्छौँ भन्ने एउटा चाहिँ एउटा यो गुनासो पनि छ मेरो. र अर्को चाहिँ त्यो इन्टिग्रेसनको कुरा गर्दा मलाई के कुरा भन्न मन लाग्यो भने हामी चाहिँ नि म अलिकति आफै आज बिहान एउटा इन्ट्रेस्टिङ सेसनमा बसेँ, अलिकति गाह्रै भयो त्यो सेसनमा चाहिँ आफूलाई अगाडि हुनलाई, तर मैले म्यानेज गरेँ. म के भन्न चाहन्छु भने हामी चाहिँ एकदमै धेरै अहिले हाम्रो सोसाइटी छ एनआरएनमा पनि यो अहिले समस्या मैले देखेको छु सुनेको छु तपाईँहरूले यहाँ उल्लेख गर्नुहुन्छ. त्यो हाम्रो बिरामी पनि हुनसक्छ होइन, हाम्रो संस्कृति पनि त्यस्तो भएको पनि भनेर कसैले भनिदिन सक्छ हामीलाई. तर के हुनु पऱ्यो भने हामी पनि चेन्ज हुनु पऱ्यो. र हाम्रो चाहिँ नेपालमा के छ भनेदेखि एनआरएनको महत्त्व पनि यहाँनिर इन्टिग्रेसनको कुरा गर्दा के देख्नु भन्दाखेरि चाहिँ नेपालको कुरा धेरै मसले भाइदिएर तपाईँ सिक्किममा जानुहोस् त्यहाँ मान्छेहरूको पहिचान नेपाली भनेको गोर्खाली हो, दार्जिलिङमा जानुहोस् राईको गुरुङ मगर तामाङ भनेर त्यहाँ त्यहाँ गोर्खाली नेपाली भनेर देहरादुनमा जानुहोस् त्यो देखिन्छ. तर हामी नेपालभित्र जानुहोस् अब तपाईँको चाहिँ नि होइन म यो होइन त्यो होइन भने म अस्ति चाहिँ नि यहाँ आउने बेलामा दौरा सुरुवात सिलाउनलाई गएको थिएँ, आज लाएर आएको छैन मासु गर्नलाई. तर त्यहाँ चाहिँ यति ठुलो दौरा सुरुवालको कन्टेनर यो कहाँ लैजान लागेको भनेको यो
यो चाहिँ दार्जिलिङ लैजाला है अर्को कन्टेनर थियो त्यहाँ राख्नु यो कहाँ लैजाला यो सिक्किम लैजाला भुटानीहरूले पनि तपाईँको दौरा सुरुवात ल्याएर किनभने उहाँले त्यो त्यो पहिचान चाहिँ सबभन्दा धेरै अपलोड गर्न चाहिरहेको तर हामीभित्र चाहिँ हामीले धेरै हाम्रो चाहिँ अरू खाले पहिचान चाहिँ एकदम ठुलो भएर गयो त्यो नेपाली भन्ने पहिचान चाहिँ नि रोल अफ एनआरएन अब नन रेजिडेन्ट नेपाली भनेर अलिकति हाम्रो डाक्टर श्याम कार्की दाईले अघि उठाउनु भयो उहाँको भावमा चोट परेको कुरालाई मैले त्यसलाई दर्ता गरेको छु मेरो मनभित्र तर के हो भने जुन नेपाली भन्ने पहिचान हाम्रो नेसन हाम्रो नेपालीहरूको बिचको इन्टिग्रेसनमा चाहिँ एनआरएनले नन रेजिडेन्ट नेपाली त्यो आइडेन्टिटीलाई चाहिँ अपहोल्ड गर्नलाई हामीलाई त्यसले चाहिँ एनआरएनले पहिल्यै भूमिका निर्वाह गर्न सक्छ र यही कुरा भन्दाखेरि दार्जिलिङमा बस्ने सिक्किममा बस्ने आसाममा बस्ने देहरादुनमा बस्ने नेपालीले नेपाली पहिचानको राम्रो संरक्षण गर्नलाई बढी मेहनत सङ्घर्ष गरिरहेका छन् नेपालभित्र बस्ने चाहिँ नेपाली बाहेक अरू पहिचान चाहिँ एकदम धेरै नै उठाउनुपर्छ भनेर आन्दोलन गरिरहेको अवस्था छ आफ्नो ठाउँमा आफ्नो पहिचानको महत्त्व छ तर नेपाली पहिचानमा अलिकति हामीले चाहिँ कसरी हाम्रो यो महत्त्व दिने भन्ने कुरामा तपाईँहरूको पनि एउटा चाहिँ विशेष भूमिका हुनुपर्छ भन्ने मलाई लाग्छ र यसमा तपाईँहरूले सहयोग गर्नुहोस् सरकारसँग सहकार्य गर्नुहोस् र एनआरएनको एउटा विशिष्ट खालको भूमिका छ प्रब्लम चाहिँ तपाईँको छ भने डेमोक्रेसीमा चाहिँ प्रब्लम हुन्छ मैले अघि भने आलोचना नै हुन्छ म तपाईँलाई अघि दाइले भन्छु हवाई हवालाबारी के हुन्छ भनेदेखि हामीले तपाईँ हामी पब्लिक पर्सन पिपल आर राइट टु क्रिटिसाइज कमेन्ट त्यो डेमोक्रेसीमा चाहिँ आलोचना गरेर पनि दिनुपर्छ त्यसलाई टोलरेन्ट पनि गर्नुपर्छ र सबै आलोचनाको जवाब दिनै पर्छ रेस्पोन्स गर्नै पर्छ भन्ने पनि छैन किनभने सबै आलोचनाहरू भ्यालिड नहुन पनि सक्छ हामीले चाहिँ के गर्नुपर्छ भनेदेखि चाहिँ डेमोक्रेटिक प्रिन्सिपल भ्यालुलाई चाहिँ हामीले चाहिँ अपहोल्ड गर्नुपर्छ हाम्रो अनेस्टी त्यहाँनिर हामीले देखाउने हो र नेपालीहरूको बिचमा हाम्रो चाहिँ जुन मैले के भनेको थिएँ भने नराम्रा कुराहरू हामी छिटो कपी गर्ने राम के अरे चाहिँ राम्रा कुराहरू नसिक्नु अनि उहाँको पनि नराम्रा कुरा राम्रा कुराहरू छोडिदिने नराम्रा कुराहरू चाहिँ अहिलेसम्म चाहिँ कन्टिन्यू गर्ने र यो कुरा मैले तिन चार निस्केको छु र यसलाई अलिकति हामीले ध्यान दिउँ र यसले चाहिँ हाम्रो अर्को जेनेरेसनलाई अघि अघि पहिले श्याम दाइले अघि पहिले भन्नुभयो एउटा कुरा हेर्छ मलाई त्यो चोट त्यसलाई महत्त्व दिन मन लागेको छ कि यहाँ चाहिँ नि अर्को जेनेरेसनको सेकेन्ड पुस्ता यहाँ चौथो पाँचौँ पुस्ता त आठौँ पुस्ता देख्छु तर यहाँ दोस्रो पुस्ता म देख्दिनँ तेस्रो पुस्ता देख्दिनँ भोलि यहाँ यो तपाईँहरूको मिटिङमा दस वर्ष पछाडि आउने मान्छे यहाँ देख्दिनँ है यो त्यसको भएको हुनाले तपाईँहरूले त्यो हिसाबले पनि अर्गनाइजेसन युथहरूको चिल्ड्रेनहरूको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ र त्यो हाम्रो चाहिँ नेपालीमा अलिकति डायस्पोराको अलिकति मैले डायस्पोराको रूपमा काम गर्न सुरु गरेको छु जस्तो खालिज नेपालीहरू तपाईँको बर्माबाट आएको थाइल्यान्डबाट आएको फिजीबाट आएको मान्छेहरू पनि यहाँ भेटिएका छन् एनआरएनले अलिकति यो सबै डायस्पोराका हिसाबले अलिकति काम गर्न सक्यो भनेदेखि नन रेजिडेन्ट नेपाली मात्रै नभएर अलिकति राजभाषा नन रेजिडेन्ट नेपाली भएर पनि हामीले चोट पुग्नु देखिसकेलाई अलिकति त्यो हिसाबले हामीले काम गरौँ र म नयाँ छु छ र तपाईँहरूसँग धेरै कुराहरू सिक्न चाहन्छु मलाई अहिले आउने बित्तिकै समस्याले गर्दाखेरि चाहिँ मैले धेरै कुराहरू तपाईँहरूसँग बसेर अन्तर्क्रिया गरेर सिक्ने अवसर मैले जुटाउन सकेको छैन हामीलाई भूकम्प भयो अहिले हाम्रो पोलिटिक्सको एउटा नेपालको अहिलेको क्राइसिस र संविधानको जुन एउटा चाहिँ एउटा प्रशस्ति राखेर हामी ल्याइरहेका छौँ त्यसमा अलिकति बढी समय दिनुपर्ने भएकोले म आफै पनि हाम्रो डायस्पोरा नारायणहरूसँग जसरी म अलिकति चाहिँ इन्गेज हुनुपर्ने हो त्यो त्यति हुन सकिरहेको छैन र यसमा तपाईँहरूले मलाई माफी गरेको नै छ र तपाईँहरूसँग सिक्न चाहन्छु तपाईँहरूलाई धार्मिक मान्न चाहन्छु र तपाईँहरूसँगै सिकेर नेपालको तपाईँहरूले जति चासो देखाउनु भएको छ नेपालको राष्ट्रिय स्वार्थ नेपालीहरूको स्वार्थको निम्ति अमेरिका बसेर काम गर्नको निम्ति तपाईँहरूको साथको अपेक्षा राख्दै यहाँबाट बिदाउँछु धन्यवाद श्री राधा
अनि मिडिया प्रोफ म जस्तो नम्बर चाहिँ धन्यवाद उद्घोषी गालियो सर्वप्रथम म क्षमा माग्न चाहन्छु हाम्रो कार्यक्रमले गर्दा अनि साथीहरुलाई परमेश्वरको वचनमा र मलाई धेरै कुरा भन्न मन लागेको थियो म एकदमै समाजमा लागिरहेको छु सर्वप्रथम हाम्रा महामहिम राजदूत डाक्टर अर्जुन कुमार कार्कीज्यू एनआरएन अध्यक्ष डाक्टर केशव पौडेलज्यू उपस्थित हुनुभएका सम्पूर्ण समाजसेवी सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिहरू प्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु हामीलाई यो कार्यक्रम उपलब्ध गराइदिनु हुने एन्मा नासाको परिवारप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यस कार्यक्रमको लागि रन द इलेक्सन वी युनाइट टु वान प्रेसिडेन्ट द्याट विल बी द प्रेसिडेन्ट नासाको अहिले हामी दुईतिर चुनाव लडे पनि will one of us will be the president and that will be the president of NASA. Good.